मसीहलाई जय मसीह। आज यो बाइबल अध्ययनमा पाल्नुभएका विश्वासी अगुवाजीहरू गुरुबाहरूलाई ख्रिस्टी अभिवादन। आज हामी बितेको समयमा विश्वासीको अधिकार सम्बन्धी हामी अध्ययन गरिरहेछौँ अनि त्यसै कुरालाई आज हामी फेरि अगाडि बढाउँदैछौँ। यस सम्बन्धमा मैले वचन, विश्वास र त्यसमाथिको भरोसा भन्ने विषयलाई लिएको थिएँ। वचन, विश्वास, व्यवहार र परिणाम भन्ने शीर्षक थियो। वचन हामीलाई दिएको छ विश्वासको निम्ति। हामी वचनमाथि विश्वास गर्छौँ। विश्वास गर्नुको अर्थ चाहिँ व्यवहार गर्नु हो। व्यवहारको दुईटा तह छ, एउटा आत्मिक र मानसिक तह, अर्थात् बाइबलमा तपाईं र मेरो हितको निम्ति, भलाइको निम्ति लेखिएको वचनहरूलाई आफ्नो लागि, आफ्नो परिस्थितिको निम्ति, बिमारबाट निको हुनको निम्ति, समस्याहरूबाट पार पाउनको निम्ति, अन्धकारको रूढीमाथि विजय हुनको निम्ति, आउने प्राकृतिक विपत्तिहरूमा खडा रहन सक्नको निम्ति परमेश्वरको वचन जो प्रतिज्ञाको रूपमा छ, जो विश्वासीहरूको निम्ति हो, त्यसलाई आफ्नो निम्ति स्वीकार गर्नु, घोषणा गर्नु र त्यस अनुसार आफ्नो चिन्तन मनन बनाउनु, यो भयो वचनको आत्मिकी पक्ष। अब वचनको व्यावहारिक पक्ष के छ? व्यावहारिक पक्ष त्यतिखेर देखा पर्छ जब तपाईं हामी औपचारिक वा अनौपचारिक रूपमा कुनै पनि विषयवस्तुमाथि हामी कार्य गर्दछौँ। तपाईले कोभिड-19 को चर्चा चलिरहेको बेलामा यसले ल्याएको नाशलाई हामीले हाम्रो वरिपरि देखिरहेको, भोगिरहेको अनि त्यसबाट दुखित भइरहेको अवस्थामा आफ्नै जीवनको निम्ति, आफ्नै परिवारको निम्ति संक्रमणको विरुद्ध परमेश्वरको वचनहरू उठाउनु र मैले त्यसमाथि विजय पाइसकेको छु भनेर स्वीकार गर्नु अनि त्यो किसिमको बोलीहरू बोल्नु के हो? व्यवहारको तह हो। यस्तै गरेर हाम्रो जीवनमा सरोकार पर्ने विभिन्न क्षेत्रहरू हुन सक्छन्, जुन क्षेत्रमा आफूले विजय पाउनको निम्ति परमेश्वरको वचन उठाइन्छ, त्यसमाथि विश्वास गरिन्छ अनि त्यसलाई व्यवहार गरिन्छ। जब यो कुराहरू हामीले गर्न सुरु गर्छौं, तब परमेश्वरको त्यो विजय हाम्रो निम्ति बनिँदै आउँछ, निर्माण हुँदै आउँछ र हामी चाहिँ विजयी नै ठहरिन्छौं। किनभने परमेश्वरले आफ्नो मण्डलीलाई जयवन्त मण्डली भन्नुभएको छ, विजयी मण्डली भन्नुभएको छ। विजयी मण्डली, जयवन्त मण्डली किन भन्नुभयो? यसकारण भन्नु भएन कि हाम्रो निम्ति सबै कुरा परमेश्वरले गरिदिनुहुन्छ, त्यसकारण होइन। यसकारण भन्नुभयो कि परमेश्वरले हाम्रो जीवनले विजय प्राप्त गर्नको निम्ति चाहिने आधारभूत कुराहरू र त्यसको व्यवस्थापन अनि हामीले प्राप्त गर्ने परिणामको निम्ति कामहरू प्रभु येशू ख्रीष्टले गरी सिद्ध्याउनु भयो। प्रभु येशू ख्रीष्टले गरिसक्नु भएको कामलाई तपाईं र म आफ्नो दैनिक जीवन जिउँदाखेरि त्यसलाई हामी लागू गर्छौं। एउटा आत्मिकी चिन्तन मननद्वारा, जो विश्वासको एउटा भाग हो, अर्को चाहिँ व्यवहारद्वारा। व्यवहारद्वारा भन्नाले हाम्रो बोलीचालीमा, हाम्रो स्वीकारमा, हाम्रो घोषणामा हामी त्यसलाई ल्याउँदछौँ। त्यसै कारण परमेश्वरको वचन हामीसँग छ, हामी त्यसमाथि विश्वास गर्छौं, हामी त्यसमाथि व्यवहार गर्छौं र त्यसको प्रतिफल चाहिँ हामीले उत्तर पाउँछौं। त्यो कुराहरूको सिलसिला हामी अध्ययनको रूपमा गइरहेछौं अनि बितेको भागमा मैले तपाईहरुलाई बताएँ कसरी कनान देश विजय गर्न भनेर परमेश्वरले ल्याउनु भएको इस्राएलीहरू जब पारानको उजाड स्थानमा कादेश बर्ने भन्ने ठाउँमा आएर पाल हालेर बसेका थिए र त्यहाँ परमेश्वरकै विरुद्ध, परमेश्वरको अगुवाहरूको विरुद्ध इस्राएलीहरूले अप्रिय निर्णय गरे अनि उनीहरूलाई नै मार्ने सम्मको योजना बनाए। तर
परमेश्वरले उनीहरूको जीवनमा पुरानो समयदेखि गर्दै आउनुभएको त्यो महान कामहरू, आश्चर्य कर्महरू, परमेश्वरले उनीहरूलाई उपलब्ध गराउनु भएको सबै अधिकारहरू अनि छुटकारा गराउनु भएको कुराहरू तिनीहरूले बिर्सिए। तिनीहरूले किन बिर्सिए होला त भन्ने हामीले बितेको समयमा चर्चा गरेको थियौं र हामीले त्यहाँ देख्यौं कि इस्राएलीको त्यो ठूलो जमात परमेश्वरद्वारा दिएको सबै प्रावधानहरूमा रमाउँदै, खुसी हुँदै, आनन्दित हुँदै आइरहेको थियो। तर जब तिनीहरूको जीवनमा त्यो आनन्द, खुसी भरिपुरी हुँदै आइरहेको थियो, इस्राएलीहरूलाई थाहा थियो त्यो सबै कुराहरू परमेश्वरको वचन अनुसारै उनीहरूमा भइरहेको थियो। किनभने कुनै पनि अवस्था, परिस्थिति आउनुभन्दा अगाडि त्यस सम्बन्धमा परमेश्वरले आफ्नो अगुवाहरूद्वारा, पुजारीद्वारा, अगमवक्ताद्वारा, शास्त्रीद्वारा वचनहरू दिनुहुन्थ्यो। अनि त्यो वचन अनुसारको समय, परिस्थिति, अवस्थाहरू इस्राएलीहरूको निम्ति हुन आउँथ्यो। पहिला परमेश्वरले वचन दिनुभयो, त्यसमाथि इस्राएलीहरूले आशा राखे, त्यसमाथि तिनीहरूले आशा राखेको कुरा उनीहरूको निजी जीवनमा, समुदायमा हरेक प्रकारले, हरेक तहमा हुन आयो। तर यहाँनिर चाहिँ के भयो भन्दा जब इस्राएलीहरू आफैले विश्वास गरेको कुरामाथि भरोसा राख्नु पर्यो, विश्वास गरेको कुरामाथि आफैले पाइला चाल्नु पर्यो, परमेश्वरको वचनमाथि विश्वास गर्नु पर्यो, तब इस्राएलीहरू पछि हटे। त्यहाँदेखि हामी आज अगाडि बढ्छौं। अब प्रियहरू, हामीले अहिले विचार गर्दाखेरि हाम्रो वर्तमान मण्डलीहरूको अवस्था पनि यो कुरासँग समानान्तर हुन सक्छ, हुन सक्ने जोखिम छ, हुन सक्ने सम्भावना छ। परमेश्वरले चाहिँ तपाईं र मेरो निम्ति, तपाईं र मेरो विशेषाधिकारको निम्ति सबै कुराहरू गरी सिद्ध्याउनु भयो। तर अनि त्यो कुरा हामीलाई थाहा पनि छ, तर त्यसलाई हामी चलाउँछौं कि चलाउँदैनौं हाम्रो दैनिकी जीवनमा, यो कुरामा यी सबै परमेश्वरमा हामीले पाएको अधिकारले हाम्रो आफ्नै जीवनको निम्ति काम गर्छ वा गर्दैन भन्ने कुरामा भर पर्दछ। परमेश्वरले त हामीलाई दिनुभएको छ, तर हाम्रो कर्तव्य के हुन आउँछ भन्दा त्यसलाई हामीले विश्वास गर्ने र व्यवहारमा लगाउने। हामीलाई थाहा छ, हामीहरू प्राय जसो आश्चर्य कर्म देख्छौं अनि सङ्घी विश्वासीहरूको गवाही सुन्छौं। कुनै कुनै व्यक्तिहरूको सम्बन्धमा उनीहरू ख्रिस्चियन विश्वासी नभए पनि परमेश्वरको अनुग्रह र कृपाले ती मानिसहरूले येशूको दर्शन पाउँछन्, येशूले तिनीहरूलाई छुनुहुन्छ र कयौं आपतकालीन अवस्थाबाट छुटकारा गराउनु भएको हुन्छ। उनीहरूको पक्षमा येशू ख्रिस्टले आनन्दको काम गरिदिनु भएको हुन्छ। अनि यस्ता गवाहीहरू, साक्षीहरू सुन्दाखेरि हामी उत्साहित हुन्छौं, हामी हर्षित हुन्छौं। अनि हाम्रो आफ्नै जीवनमा पनि कयौं समय परमेश्वरले असल कुराहरू गरिदिनु भएको छ। परमेश्वरको सित्तैको अनुग्रहमा हामी रमाड गरिरहेको हुन्छौं। हामी मध्ये सबैले आफूलाई भाग्यमानी ठानिरहेको हुन्छौं अनि परमेश्वरले हाम्रो पक्ष लिनुभएको हामीले थाहा गरिरहेको हुन्छौं। तर मुख्य कुरा चाहिँ के हुन आउँछ भन्दा हामी आफैले परमेश्वरको वचनलाई थाहा गरेर के गर्यौं, कसरी गर्यौं भन्ने कुरा चाहिँ हामी विश्वासीहरूको जीवनमा हुन आउने मुख्य कुरा हो। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, हामीले परिस्थितिहरू सामना गर्नु पर्दा अथवा हामीले योजना गरेको कुनै कामहरूमा हामी असफल हुँदा हामी प्राय के भन्ने गर्छौं, यस विषयमा त परमेश्वरको इच्छा रहेछ, भएन। हामी त्यसो पनि भन्ने गर्छौं। अनि त्यसो भन्दै गर्दा हामीलाई लाग्छ हामी धेरै आत्मिकी र धार्मिक प्रकारले आफूसँग गाँसिएको परिस्थितिलाई हेरिरहेछौं, हामी धर्मी भएको हुनाले, अनि हामी चाहिँ आत्मिकी कुरा गरिरहेछौं भन्ने हामीले ठान्छौं। तर वास्तवमा त्यो त्यस्तो नहुन सक्छ।
हामीले योजना गरेको कुरा, हामीले चिताएको कुरा जो परमेश्वरको इच्छा हुन्छ, त्यहाँनिर तपाईँ र मैले गर्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, लगाउनुपर्ने सिपहरू को पो कमी भइरहेको हुन्छ कि हाम्रो अज्ञानता र हाम्रो सिपको कमीले गर्दा हामी असफल भइरहेको हुन्छौँ कि त्यतातिर हामी कमै ध्यान दिन्छौँ। तर प्रायः जसो हामी कसो भन्छौँ भन्दाखेरि परमेश्वरको इच्छा होइन रहेछ, भएन भन्छ। परमेश्वरको इच्छा हुँदा हुँदै पनि हामी आफैले गर्न नजानेको कारण कतिपय कुराहरूमा हामी असफल हुन्छौँ। अब यसरी हुँदै जाँदा त हामीलाई थाहा हुन आउँछ कि कहिलेकाहीँ हाम्रा कति विश्वासीहरू पछि हट्छन्, ख्रीष्टबाट फर्किन्छन्, कति त विश्वासबाट पतन भएर पनि जान्छन्। त्यसै कारण हामीले सबै कुराहरू परमेश्वरको अनुग्रह र उहाँको कृपाबाट मात्रै भएको पाउने बानी बसायौं भने र उहाँको वचनमा भएको हाम्रो निम्ति प्रतिज्ञा गरिएको कुराहरूलाई हामीले चलायौं न भने, त्यसलाई क्रियाशील बनायौं न भने हामी हाम्रो अवस्था झन्दै झन्दै सबै कुरामा परमेश्वरमा भर पर्ने, उहाँको कृपामा भर पर्ने, आफूले केही नगर्ने परजीवीको जस्तो अवस्था हुन्छ। हामीले देख्यौं इस्राएलीहरू 20 लाख इस्राएलीहरू जब पारानको उजाड स्थानमा आए अनि जब परमेश्वरले तिनीहरूको आफ्नै दिमाग, हात खुट्टा, तिनीहरूको आफ्नै इच्छा शक्ति चलाउनको निम्ति अब तिमीहरू यहाँबाट युद्धमा जानुपर्छ भन्नुभयो, त्योभन्दा अगाडि 40 दिन लगाएर इस्राएलीहरूले प्रतिनिधिहरूद्वारा त्यो देशको बारेमा सर्वेक्षण पनि गरे अनि त्यो देशमा देखिएको, भौतिक रूपमा देखिएको कुराहरू चाहिँ इस्राएलीहरूको आफ्नै समुदायको व्यवस्थापनको हैसियतको स्थानको भन्दा उच्च रहेको हुनाले बाहिर देखिएको कुराहरूले इस्राएलीहरूको हृदयलाई शोकित तुल्याएको थियो। त्यसै कारण उनीहरू हच्के, किनभने परमेश्वरको वचन अनुसार पहिला उनीहरूले जुन सुख सुविधाहरू पाएका थिए त्यसमा तिनीहरू रमाए। अब परमेश्वरको वचन अनुसार त्यो कनान देश अधिकार गर्नुपर्ने कुरा, उनीहरूलाई अधिकारको रूपमा दिएको कुरा मात्रै नभएर परमेश्वरले त्यो देश तिमीहरूको हुनेछ भनेर प्रतिज्ञा नै गर्नुभएको कुरा जो वचनमा थियो, त्यो पाउनको निम्ति इस्राएलीहरूले आफ्नै हात खुट्टा चलाउनु पर्ने हुँदाखेरि चाहिँ उनीहरू पछाडि हटे। अर्थात् इस्राएलीहरूको त्यो समय इतिहासको त्यो कालखण्डमा परमेश्वरमाथि भर परेर विश्वासको यात्राको त्यो समयमा यो चाहिँ एउटा अँध्यारो पक्षको रूपमा हामीले पाउँछौँ। अनि इस्राएलीहरूलाई हेर्दाखेरि हामीलाई यस्तो लाग्छ उनीहरू चाहिँ परजीवी मात्रै हुन्, आफै चाहिँ केही नगर्ने। त्यस्तो अवस्था आजभोलि हाम्रो मण्डलीमा हुन सक्छ, हामी विश्वासीहरूमा हुन सक्छ। त्यसै कारण यो कुरा इस्राएलीहरूमा हुन आउँछ होला, हुन आउने सम्भावना देखेर परमेश्वरको ज्ञानमा त्यो थाहा पाएर प्रियहरू इस्राएलीहरू कादेश बर्नेमा आएर परमेश्वरको आज्ञा अनुसार कनान देशमा आक्रमण गर्नुभन्दा अगाडि नै इस्राएलीहरूलाई यो किसिमको अनुभवबाट गुजारेर तयार गर्नको निम्ति परमेश्वरले एउटा अभ्यास पनि गराउनु भएको थियो। त्यो अभ्यास चाहिँ प्राण र शरीरको क्षेत्रमा गर्नुपर्ने अभ्यास थियो। प्राण र शरीरको क्षेत्रमा गर्नुपर्ने अभ्यास। हामी सबै मानिसहरूमा 3 वटा क्षेत्र छ। आत्मा जो परमेश्वरको आत्मा हो, पृथ्वीभरिका मानिसहरूमा परमेश्वरको आत्माले वास गरेको हुन्छ। असल खराब र विवेकको कुरा, चेतनाको कुरा त्यहाँ हुन्छ। अनि ख्रिस्टियनहरूको विश्वासीहरूको आत्मिक क्षेत्रमा के हुन्छ? अझै परमेश्वर, जीवित परमेश्वर उपस्थित भएको हुनुहुन्छ र त्यहाँ चाहिँ वचनहरूले भरपूर भएको हुन्छ। तर हामी सबैजना चाहे विश्वासीहरू हुन् वा अविश्वासीहरू हुन्, हामी जिउने क्षेत्र चाहिँ कहाँ हो?
प्राण र शरीरको क्षेत्र हो। प्राण भनेको चेतना मिसिएको शरीरको त्यो भाग जहाँ संस्कार हुन्छ, जहाँ आचरण हुन्छ, जहाँ रुचि हुन्छ, जहाँ अरुचि हुन्छ, मनपर्ने कुरा, मन नपर्ने कुरा। कसैलाई रातो कुरा मनपर्छ, कसैलाई रातो पटक्कै मन पर्दैन। कसैलाई यो प्रकारको खानेकुरा बेला बेला खाइरहँ जस्तो लाग्छ, कसैलाई त्यो प्रकारको खानेकुरासँग कुनै वास्ता हुँदैन। कसैले कपाल लामो पाल्नु मन पर्छ, कसैले छोटो। कसैलाई कस्तो किसिमको सर्ट लाउनु मन पर्छ, कसैलाई कस्तो बुट्टा भएको। यो के हो? प्राण हो। प्राण भनेको त्यो क्षेत्र जहाँ चेतना मिश्रित रहन्छ। कहिलेकाहीँ प्राणलाई मन भनेर पनि भनिएको हुन्छ, कहिलेकाहीँ मनलाई हृदय भनेर पनि भनिएको हुन्छ। चाहे जे होस्, यो विभिन्न शब्दले खास खास कुराहरू विशेषताहरू देखाउने भए पनि प्राण भन्नाले चेतनाको त्यो क्षेत्र, चैतन्यको त्यो क्षेत्र जो चाहिँ शरीरसँग गाँसिएर बसेको हुन्छ। नेपालमा यो मध्य क्षेत्र र पश्चिमी क्षेत्रका मानिसहरूलाई ढिँडो भनेपछि एकदमै मुख रसाएर आउने, खाउँ खाउँ लाग्ने हुन्छ। नेपालको सुदूर पूर्वी क्षेत्रमा बस्ने मानिसहरूलाई ढिँडो भनेपछि त्यति वास्ता हुँदैन। यो के हो? हरेक प्रकारको वातावरणले, सिकाइले, बसोबासले, रहनसहनले पनि मानिसको प्राण र शरीरलाई प्रभावित तुल्याइरहेको हुन्छ। अब शरीर के हो? शरीर त हाम्रो शरीरै भइहाल्यो, भौतिक शरीर। यो एउटा इन्जिनको अङ्ग प्रत्यङ्ग भने जस्तै परमेश्वरले बनाउनु भएको हाम्रो शरीर। त्यसकारण इस्राएलीहरूले पछि गएर परमेश्वरको वचनद्वारा प्राप्त गर्ने कुरामा प्राप्त गरि नै रहेको छन्। तर फेरि प्राप्त गर्नको लागि जब इस्राएलीहरूले आफैले आफ्नै हात खुट्टा चलाउनु पर्ने हुन्छ, त्यतिखेर उनीहरूलाई त्यसो गर्ने अभ्यासको कमीको कारण वा इस्राएलीहरू पछि पो पर्ने हुन् कि भनेर परमेश्वरले त्यो विशेष समय भनेको कुन समय भन्दा मिश्र देश छोडेर इस्राएलीहरू कनान देश अधिकार गर्न भनेर आएको समयमै जब तिनीहरू सिनै भन्ने ठाउँमा आए, सिनै पर्वतको त्यो उजाड स्थानमा आए, कादेश बर्नेमा आइपुग्नु भन्दा अगाडिको कुरा, त्यहाँ आइपुगे त्यतिखेर परमेश्वरले तिनीहरूलाई एउटा अभ्यास गराउनु भयो। त्यो अभ्यास चाहिँ के को थियो? इस्राएलीहरूको प्राण र शरीरले परमेश्वरको वचनमाथि वचन सुन्ने 1 नम्बर, 2 नम्बरमा विश्वास गर्ने, 3 नम्बरमा व्यवहार गर्ने, 4 नम्बरमा के हुने? त्यसको फल प्राप्त गर्ने। यो अभ्यास गराउनु भएको थियो। त्यहाँ इस्राएलीहरूले आफ्नै शरीरले, आफ्नै चेतनाले, आफ्नै प्राणले, आफ्नै हृदयले परमेश्वरको त्यो अभ्यासमा उनीहरू संलग्न भएको थिए। जसरी कुनै पनि देशको सैन्य तालिम हुँदाखेरि तालिममा के हुन्छ? शारीरिक सुगठन सम्बन्धी, अनि आपतको अवस्थामा जोगिने सम्बन्धी, जोगाउने सम्बन्धी, अनि आपतकालीन सूचनाहरू आदान प्रदान गर्ने सम्बन्धी, रक्षा गर्ने, अनि प्रति आक्रमण गर्ने, यो सबै कुराहरू सैन्यको तालिममा हुन्छ। अनि ती सेनाका जवानहरू चाहिँ देशको सुरक्षाको निम्ति, कुनै क्षेत्रको सुरक्षाको निम्ति उनीहरू तयार रहन्छन्, प्रशिक्षित हुन्छन्। त्यस्तै हिसाबले परमेश्वरले इस्राएलीहरूलाई प्राण र शरीरको क्षेत्रमा अभ्यास गर्न दिनुभएको थियो। अब हेर्नुहोस्, परमेश्वरलाई थाहा थियो यी इस्राएलीहरू 400 वर्षसम्म दासत्वमा पेलिए, अनि त्यसपछि मैले यिनीहरूलाई प्रकट गराएको वचन अनुसार यो लामो यात्रामा ल्याएँ, अनि यिनीहरूले यो यात्रामा जुन सुविधाहरू उपभोग गरिरहेछन्, यो यात्रामा यिनीहरूले जुन आनन्द मनाइरहेछन्, अनि जसरी सुरक्षित यात्रा गरिरहेछन्,
अनि यो चाहिँ मेरो वचन अनुसार मैले गरेको कारण यिनीहरू रमाउँदै खुसी हुँदै उफ्रिँदै आइरहेछन्। तर कादेश बर्नेमा पुगेर जब कनान देशमा अधिकार गर्न कनानीहरूको विरुद्धमा लड्नु पर्ने हुन्छ, त्यतिखेर त्यहाँ 6 जातिका मानिसहरू कनान क्षेत्रमा छन्। हरेक जातिका राजाहरूसँग यिनीहरूले लडेर जित्नु पर्ने हुन्छ। त्यतिखेर चाहिँ यिनीहरूको प्राण र शरीर त्यस काममा संलग्न हुन्छ। यो कादेश बर्नेसम्म आउँदाखेरि यिनीहरूको प्राण र शरीर संलग्न थिएन। परमेश्वरले वचन बोल्नुहुन्थ्यो, यस्तो दिइनेछ, यसो गरिनेछ, तिमीहरू यसो गर भन्नुहुन्थ्यो। परमेश्वरको वचन अनुसार, परमेश्वरको व्यवस्थामा उहाँको सामर्थ्यले यिनीहरू खाँदै पिउँदै सुरक्षित हुँदै रमाड गर्दै दिनमा पनि हिँड्दै अनि मन लाग्यो भने राति पनि इस्राएलीहरू जराक जुरुक उठेर जुनेली रातमा हिँड्दै आनन्दले आइरहेका थिए। अनि यिनीहरू चाहिँ प्राण र शरीरमा अभ्यास हुनुपर्छ भन्ने परमेश्वरले ठानेर मिश्र देशबाट हिँडेको 1 महिना 15औं दिन भएपछि यिनीहरू सिनको उजाड स्थानमा आइपुगेका थिए। अनि यिनीहरूले बोकेको खानेकुराहरू रसद पानीहरू त्यहाँ सिद्धिँदै आइसकेको थियो। खाद्यान्नको अभाव हुन सुरु गरेको थियो। इस्राएलीहरूसँग बालबालिकाहरू वृद्धहरू सबै थिए। अनि त्यहाँबाट हिँडेको दिन पनि धेरै भइसकेको थियो। अनि जब यिनीहरू सिनको उजाड स्थानमा आइपुगे, खाद्य अभाव भयो, पानी पनि राम्ररी पिउनु पाएनन्। तब यिनीहरूले के भने, मोसा र हारुनको विरुद्धमा इस्राएलीहरू गनगनाउन थाले। तिनीहरूले के भने, हामी मिश्र देशमा हुँदा त प्रशस्त खानेकुराहरू खान्थ्यौं, मासु खान्थ्यौं। यिनीहरूले त्यो भने, गनगनाए। अनि जब परमेश्वरले इस्राएलीहरूको गनगन थाहा पाउनुभयो अनि उहाँले भन्नुभयो, यो चाहिँ प्रस्थानको पुस्तक 16 अध्यायको 1 देखि 36 पदसम्म यी कुराहरू दिइएको छ। अनि परमेश्वरले भन्नुभयो, म तिमीहरूको निम्ति स्वर्गबाट रोटी पठाउने छु, अनि म तिमीहरूलाई मासु पनि दिनेछु, तिमीहरूलाई तृप्त पार्नेछु। परमेश्वरले भन्नुभयो। यो कुरा मोसालाई भन्नुभयो। अनि मोसाले इस्राएलीहरूलाई भेला गरेर भने, तपाईहरू किन मेरो बारेमा र हारुनको बारेमा गनगन गर्नुहुन्छ? हामीहरू चाहिँ को हौं नि र हाम्रा विरुद्ध तपाईहरू गनगन गराउनुहुन्छ? के हाम्रो इच्छा, हाम्रो योजना र हाम्रो शक्तिमा तपाई इस्राएलीहरूले छुटकारा पाएर यहाँसम्म आइपुगेको हो र? तपाईहरूले किन परमेश्वरसँगको सम्बन्धको बारेमा सोच्नुहुन्न? किन तपाईहरू हामीलाई दोष लगाउनुहुन्छ? अनि मोसाले भने, तर यो थाहा गर, परमप्रभुले तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनु भएको। किन वचन सम्झिँदैनौ? किन विश्वास गर्दैनौ? मोसाले इस्राएलीहरूलाई भन्नुभयो। किनभने इस्राएलीहरूको ध्यान मानिस माथि मात्रै थियो। यहाँ को माथि थियो भन्दा मोसा र हारुन माथि उनीहरूको ध्यान थियो। तिनीहरूले परमेश्वर माथि ध्यान लगाइरहेका थिएनन्। इस्राएलीहरू हरेकले मेरो सम्बन्ध निजी र व्यक्तिगत रूपमा परमेश्वरसँग छ भन्ने कुरा बिर्सिरहेको थिए। तिनीहरूले खाली 20 लाख इस्राएलीहरूको अगुवा मोसा र हारुन माथि मात्रै तिनको ध्यान गइरहेको थियो। तिनीहरू तिर्खाए, मोसा र हारुनलाई सम्झे, परमेश्वरलाई सम्झेनन्। तिनीहरूले बोकेको रोटी खानेकुराहरू सिद्धिँदै गयो। अनि तिनीहरूले आफ्ना बालबच्चा, आफ्नो श्रीमती, वृद्ध बुढापाकाहरू र आफ्नै बारेमा सोचे। तिनीहरूलाई पीर पर्यो। अनि फेरि मोसा र हारुनलाई सम्झे। मोसा र हारुन विरुद्ध तिनीहरू चर्को रिसाए, गनगनाए। अनि मोसाले भन्नुभयो, तिमीहरू हाम्रो विरुद्ध किन गनगनाउँछौ? हामीहरू को हौं भन्ने तिमीहरूले ठानेको छौ? मिश्रको दासत्वबाट निकाल्ने को हो? के हामी हौं? तिमीहरूको सम्बन्ध तिमीहरूका परमप्रभु परमेश्वरसँग छ कि छैन? पिता पुर्खाका परमेश्वरसँग। किन तिमीहरू यसरी गनगनाउँछौ? मोसाले परमेश्वरसँगको सम्बन्धमा तिनीहरूको भित्री हृदय र आशयलाई यहाँ पनि जोड्नु भयो। जब तिनीहरूको अभाव भयो,
तब तिनीहरू खालि मोसा र हारुनलाई मात्रै देख्थे, अर्थात् मानिसलाई मात्रै देख्थे। परमेश्वरसँग तिनीहरूले सरोकार राख्दैनथे। अनि ती मानिसहरूले जब दुःख पाए, भोकाए, अभाव भयो, तिनीहरूले यसो भन्नुको बदला मोसा र हारुनसँग सल्लाह गर्नु पर्थ्यो। सायद इस्राएलीहरू कुलकुलका मान्छे थिए, कुलकुलको बीचमा तिनीहरूको एक एकजना अगुवाहरू त्यहाँ हुन्थ्यो, उनीहरूसँग पनि सल्लाह गरेनन्। अनि के उपायले यो खाद्य सङ्कट पुरा गर्ने होला? हामी यो उजाड स्थानमा आइपुग्यौँ, छेउमा सहर र गाउँ छैन, त्यो सहर र गाउँ पुग्नु धेरै दिन हिँडेर जानुपर्ने स्थानमा मात्रै छ भनेर तिनीहरूले आपसमा सल्लाह पनि गरेनन्, विचार पनि गरेनन्, प्रभुसँग प्रार्थना पनि गरेनन्। तिनीहरूले केवल मोसा र हारुन माथि तिनको विचार गयो, मोसा र हारुन माथि विचार गयो। अनि मोसाले फेरि इस्राएलीहरूलाई भेला गरेर भन्नुभयो, अब परमप्रभुको महिमा तिमीहरूले देख्नेछौ। परमप्रभुले बेलुकी बट्टाई चराहरू समुद्रबाट उडाएर ल्याउनुहुनेछ र बिहान तिमीहरूलाई रोटी दिनुहुनेछ। मोसा र हारुनले सारा समुदायलाई भेला गरेर यी कुराहरू बताए। जब मोसा र हारुनले इस्राएलका सारा समुदायलाई भेला गरेर यो कुरा बताउँदै हुनुहुन्थ्यो, तब सिनै पर्वतपट्टि, उजाड स्थानतर्फ सिनै पर्वतपट्टि परमेश्वरको महिमाको बादल फेरि त्यहाँ देखियो। जब परमेश्वरको महिमाको बादल देखियो, तब इस्राएलीहरूले अब चाहिँ के गरे? गनगन गर्न छोडे। किनभने इस्राएलीहरू भोक र तिर्खाको चपेटामा परेका थिए। बालबालिका, वृद्धहरू र आफ्नै बारेमा तिनीहरू चिन्ता फिक्री गरिरहेको थिए। अनि जब यहाँ हामीले एउटा कुरा याद गर्न सक्छौँ, मोसाले इस्राएलीहरूलाई यी कुराहरू भन्दै गर्दा पनि इस्राएलीहरूको गनगन रोकिएको थिएन। तर जब सिनै पर्वतपट्टि उनीहरू चाहिँ मिश्र देशतिरबाट त्यो उजाड स्थानमा सिनै पर्वत चाहिँ अगाडिपट्टि थियो, त्यतातर्फ गइरहेको थियो, त्यो बाटोबाट गइरहेको थिए। अनि सिनै पर्वतपट्टि चाहिँ परमेश्वरको त्यो महिमाको बादल फेरि देखियो। महिमाको बादल देखिएपछि यी इस्राएलीहरू रोकिए, किनभने महिमाको बादल देखिनुको अर्थ चाहिँ परमेश्वरको पवित्रताले प्रसार गर्ने जुन भय र त्रास हो, जो मानिसहरूमा आउँथ्यो, त्यो किसिमको आत्मिकी छुवाईले, त्यो परमेश्वरको उपस्थितिको आत्मिकी प्रभावले यी मानिसहरू के भए? हच्किए। अनि यिनको गनगन रोकियो। अब त्यो सिनै पर्वततिर जाने तर्फको सिनैको उजाड स्थान भनिन्थ्यो, त्यो उजाड स्थानमा इस्राएलीहरूले चारैतिर पाल हालेर तिनीहरू त्यहाँ बसेको थिए। अनि परमेश्वरले मोसालाई आज्ञा दिनुभए अनुसार मोसाले हरेक इस्राएलीहरूलाई भेला गरेर एउटा निर्देशन दिनुभयो। अनि उहाँले भन्नुभयो कि हरेक इस्राएलीहरूले बेलुका बट्टाई चरा पक्रिनुपर्छ र तिमीहरूले त्यति चराहरू पक्रिनु, बट्टाई चरा, जतिले तिमीहरूको परिवारलाई खान पुग्छ। अनि फेरि मोसाले भन्नुभयो, बिहान सबेरै उठेर मध्याह्न हुनुभन्दा अगाडि, घाम चर्किनुभन्दा अगाडि तिमीहरू चाहिँ उजाड स्थानमा जानु, त्यहाँ तुसारो परेको हुन्छ, तुसारोको भित्र त्यहाँ परमेश्वरले मन्ना राख्नु भएको छ। अनि त्यहाँ केही बिउ जस्तो, धनियाँको बिउ जस्तो त्यहाँ केही चिज छ, त्यो तिमीहरूले बटुल्नु र हर एकजनाले एक ओमेर बराबर त्यो मन्ना बटुलेर ल्याउनु, ताकि त्यो चाहिँ तिमीहरूको परिवारको लागि रोटी होस्। एउटा परिवारमा 5 जना छन् भने एक ओमेर, 5 ओमेर बटुलेर ल्याउने, तर 6 ओमेर 7 ओमेर नबटुल्ने। अनि त्यतिखेर इस्राएलीहरू बसेको सिनै पर्वतको उजाड स्थानमा के भयो? बेलुका चाहिँ
समुद्रबाट बट्टै चराहरू उडेर आउँथ्यो, इस्राएलीहरूको पाल वरिपरि बस्थ्यो। समुद्रको बट्टै चरालाई कुनै पनि मानिसले खेदेर शिकार गर्नु निकै कठिन नै पर्छ। त्यो सम्भव कुरा होइन। शिकार त हुन्छ तर सम्भव हुँदैन। अनि त्यो बट्टै चराको समुद्रमा तैरने त्यो चरा भएको हुनाले त्यो हाँसको प्रकृतिको हुन्थ्यो त्यो बट्टै चराहरू। अनि ती उडेर इस्राएलीहरूको पाल वरिपरि बसे। इस्राएलीहरू आफ्नो पालबाट निस्केर तिनलाई टपक टपक समाते, तिनलाई खेदी हिँडेन। त्यसको निम्ति उनीहरूले मेहनत गर्नु परेन। अनि जब बिहान हुन्थ्यो इस्राएलीहरू आफ्नो पालबाट निस्केर उजाड स्थान मैदानतिर जान्थे। अनि त्यहाँ तुषारले छोपेको धनियाँको बिउ जस्तो दाना जस्तो हुन्थ्यो। अनि इस्राएलीहरूले पहिलोचोटि देखेर भने यो के हो? अनि यो के हो भन्दा चाहिँ इस्राएली भाषामा मन्न भन्ने शब्द हुँदो रहेछ। अनि तिनीहरूले यो के हो मन्न भनेको हुनाले त्यो खानेकुराको नाम, त्यो धनिया जस्तो त्यो अन्नको नाम पनि के हो? मन्न नै भयो। यसरी इस्राएलीहरूलाई परमेश्वरले सिनैको उजाड स्थानमा यो खानेकुराहरू दिनुभयो। तर यो खाद्यान्न मन्य र मासु प्राप्त गर्ने निश्चित ढाँचा र प्रक्रिया परमेश्वरले दिनुभएको थियो। अब यहाँ म तपाईहरुलाई के भन्दैछु भने इस्राएलीहरू सिनै पर्वतमा आइपुगेपछि परमेश्वरले इस्राएलीहरूको प्राण र शरीरमा परमेश्वरको वचन अभ्यास गर्ने एउटा अवसर दिनुभएको थियो। किन दिनुभएको थियो भन्दा उनीहरू कादेश बर्नेमा पुगेर कनान देश अधिकार गर्न जाँदा यी इस्राएलीहरूलाई परमेश्वरको वचनमाथि विश्वास गरेर व्यवहार गरेर परिणाम निकाल्नु पर्ने थियो। हो त्यही कुराको निम्ति इस्राएलीहरू मिस्रबाट हिँडेर 1 महिना 15औं दिनमा जब सिनैको उजाड स्थानमा आए, परमेश्वरले यिनीहरूलाई परमेश्वरले दिनुभएको वचनमाथि विश्वास गर्ने, व्यवहार गर्ने अनि फल फलाउने यो अभ्यास गराउनु भयो। एकदम ठीक दुरुस्त यही कुरा त्यहाँ परमेश्वरले यिनीहरूलाई गराउनु भएको थियो। जस्तो आजभोलि तपाईं र म के गर्छौं? अहिले महामारी चलिरहेछ, अन्धकारको रूढीले मानिसहरू हाम्रो उरतिर परतिर यत्र तत्र संक्रमित भइरहेछन्, कतिले ज्यान गुमाइरहेछन्। भजन संग्रह 91 को पुस्तकमा लेखिएको छ, दिनमा आउने बाढ र रातमा आउने रूढीबाट म डराउँदिन। म मेरो शरणस्थान परम प्रभुमा हुनुहुन्छ। म मेरो विश्वासको वचन उठाउँछु। म संक्रमितहरूको बीचमा भएर जानु पर्यो भने पनि म डराउने छैन। संक्रमणले मलाई आक्रमण गर्ने छैन भनेर अहिले हामी भनिरहेको छौं। किनभने हामी त्यो समयबाट गुज्रिरहेको छौं। अहिले हामी अभ्यास गर्दैछौं। त्यस्तै इस्राएलीहरूले यहाँ प्राण र शरीरको क्षेत्रमा अभ्यास गर्नुपर्ने समय परमेश्वरले दिनुभएको हो। अब परमेश्वरले दिएको दुई तरिका मध्ये के थियो त भन्दाखेरि पहिलो चाहिँ छ हरेक परिवारको एकजनाले एक उमेर मात्रै मन्न बटुल्नु पर्थ्यो। 5 जना छन् भने 5 उमेर, 7 जना छन् भने 7 उमेर। तर त्यो भन्दा बढी बटुल्न पाइदैन थियो, नबटुल्नु भन्नुभएको थियो। अनि दोस्रो कुरा चाहिँ के थियो? हरेक परिवारका मानिसले आफ्नो वरिपरि आएर बसेको बट्टाई चरा बटुल्दाखेरि आफ्नो परिवारलाई बेलुकी पकाएर खानको लागि पुग्ने मात्रै बटुल्नु भन्नुभएको थियो। धेरै बट्टाईहरू बटुलेर अब आज राति पनि मासु खाइन्छ, भोलि बिहान त बट्टै चरा आउँदैन, भोलि पनि यही मासु खाइन्छ भन्ने सोचेर त्यस हिसाबले बटुल्नु पाइँदैन, नबटुल्नु भनेर परमेश्वरले बताउनु भएको थियो। यो दुईटा कुरा परमेश्वरको वचनमा थियो। अब यो खाद्यान्न प्राप्त गर्ने सम्बन्धी जुन दुई प्रकारको विधि र निर्देशन इस्राएलीहरूलाई दिएको थियो, यो परमेश्वरले दिनुभएको यो एउटा व्यवस्था हो, यो वचन हो। यसो गर्नु भन्ने यो वचन हो। यो व्यवस्था प्रति इस्राएलीहरूले व्यवहार गरे। यो वचन परमेश्वरले दिनुभयो,
अब व्यवहार गर्ने पालो कसको थियो? इस्राएलीहरूको थियो। तर यो व्यवहार गर्नको निम्ति अब परमेश्वरले यिनीहरूलाई हेर्दै हुनुहुन्थ्यो। परमेश्वरले भने अनुसारै व्यवहार गर्नको निम्ति प्रत्येक परिवारको व्यक्तिले व्यवहार गर्नको निम्ति के हुनुपर्छ भन्दाखेरि पहिला त उनीहरूको सोच विचार, आत्मिक विचारमा यो कुरा रहनु पर्थ्यो। अनि जब हरेक इस्राएलीहरूको यो प्रकारको आत्मिक विचार हुन्थ्यो, परमेश्वरले भने अनुसारै गर्छु भन्ने जो उनको मनमा विचार हुन्थ्यो, अनि त्यो विचार भएको कारण उनीहरू मन बटुल्नु जाँदा र बट्टाई चरा पक्रिनु जाँदा उनीहरूले त्यही व्यवहार गर्थे। किनभने त्यो व्यवहार गर्नुभन्दा अगाडि त्यो आत्मिक विचार उनीहरूसँग हुन्छ। कुनै पनि सिकर्मीले कस्तो बुट्टा निकाल्नुपर्छ, कसरी चिल्याउनुपर्छ, त्यसको ढाँचा कस्तो हुनुपर्छ भन्ने कुरा जब उसको समझमा छैन भने उसले निकाल्न सक्दैन। समझमा हुनु के हो? आत्मिक विचार हो। कुनै पनि कुरा हुनुभन्दा अगाडि त्यो कुरा कहाँ हुन्छ? मानिसको समझमा हुन्छ, आत्माको विचारमा हुन्छ। त्यस्तै यहाँ पनि परमेश्वरले इस्राएलीहरूलाई उनीहरूलाई चाहिने खाद्यान्न प्राप्त गर्नको निम्ति दुई प्रकारको विधि र व्यवस्था दिनुभयो, तरिका दिनुभयो। त्यो विधिमाथि इस्राएलीहरूको आत्मिक विचार कस्तो हुन्छ, परमेश्वरले दिएको वचनलाई उनीहरूले कसरी विश्वास गर्छन्, कसरी व्यवहार गर्छन्, यो कुरा यहाँ प्रकट हुनेवाला थियो। अब यसमा के कुरा आउँछ भन्दाखेरि यसमा मुख्य कुरा एउटा आउँछ, हरेक व्यक्तिले परमेश्वरको वचन पायो, सुन्यो, अनि उसलाई त्यो थाहा पनि भयो। अब परमेश्वरको वचनमाथि उसले गर्ने विश्वास र व्यवहार बाँकी रहेको थियो। यो कुरा यहाँ देखिन्छ। जब इस्राएलीहरूले यी कुराहरू सिके अनि यो कुरा वास्तवमा परमेश्वरले किन दिनुभयो भन्दाखेरि वचनमाथि विश्वास गर्न र विश्वास अनुसारको काम गर्न, अभ्यास गर्नको लागि सिनैको उजाड स्थानमा यो दिनुभएको थियो। यो अभ्यासमा इस्राएलीहरूको सारा सिकाइ भन्नाले अब्राहमदेखि इस्राएलीहरूले परमेश्वरको कुरा सुन्दै आएको थिए। हाम्रो पुर्खासँग परमेश्वरले यो व्यवहार गर्नुभयो भन्दै आइरहेका थिए। इस्राएलीहरू स्वयं 400 वर्षसम्म मिश्रमा दासत्वमा थिए। अनि त्यो दासत्वबाट छुटकारा भएको पनि उनीहरूले भोग्दै, देख्दै, खुसी हुँदै, हिँड्दै आइरहेका थिए। अनि इस्राएलीहरूले बेला बेलामा वचन सुन्थे, वचन पढ्थे, शास्त्रीहरूको शिक्षाहरू सुन्थे, पुजारीहरूको कुराहरू सुन्थे। अनि परमेश्वरमा उनीहरूले असल कुराहरू, असल अनुभूतिहरू पनि पाउँदै आइरहेका थिए। यो के हो? इस्राएलीहरूले परमेश्वरसँगको संगतिमा, सम्बन्धमा सिकेको सबै कुराहरू। अब यो सबै कुराहरूको निचोड यो व्यवहारमा देखिनु पर्ने यहाँ अवस्था आएको थियो। अनि परमेश्वरले यो विधि र यो व्यवस्था दिनुभयो। अब यहाँ के देखियो भन्दा 4 प्रकारको कुरा देखियो, जो चाहिँ प्रस्थानको पुस्तकमा लेखिएको छ। अघि मैले तपाईलाई भने प्रस्थानको पुस्तकको 16 अध्यायको 1 पददेखि 36 पदसम्म यो कुरा छ। 4 प्रकारको कुरा के देखियो भन्दा म तपाईलाई बताउँछु। इस्राएलीहरू चाहिँ अब यहाँ इस्राएलीको सारा समुदाय नै आफै संलग्न हुनुपर्ने भयो। वचनमाथि व्यवहार गर्न आफै यिनीहरू संलग्न हुनुपर्ने भयो। अनि यहाँ अर्को कुरा देखिन्छ, त्यो चाहिँ के हो भने आफै संलग्न हुनु चाहिँ के हो? परमेश्वरको वचनको सत्यता हो। परमेश्वरले दिनुभएको वचनलाई इस्राएलीहरूले कसरी व्यवहार गर्छन् भन्ने कुरा देखिने कुरा। अनि आफ्नो काममा लिनुपर्ने निर्णय पनि यहाँ देखिन्छ। इस्राएलीहरूलाई एक व्यक्ति बराबर एक उमेर मात्रै मन्न बटुल्नु भनेर जो परमेश्वरले भन्नुभयो, अब यो
इस्राएलीहरू मन्न बटुल्न बिहान निस्कन्थे अनि उनीहरूको आत्मिक विचार अनुसार, उनीहरूको आत्मा निर्णय अनुसार उनीहरूको हात खुट्टाले त्यहाँ काम गर्थे। अर्थात् यो अभ्यास हेर्दाखेरि सरल किसिमको छ, तर यहाँ परमेश्वरले चाहिँ इस्राएलीहरूको प्राण र इस्राएलीहरूको शरीरलाई अभ्यास गराउँदै हुनुहुन्थ्यो, तालिम गराउँदै हुनुहुन्थ्यो। यहाँ आफै संलग्न हुनुपर्ने, परमेश्वरको वचन सत्य हो भनेर विश्वास राख्नुपर्ने अनि आफ्नो कामको निर्णय आफैले लिनुपर्ने, यी कुराहरू यहाँ संलग्न थिए। अब यसको अर्थ के हो भन्दाखेरि प्राण र शरीरको संलग्नता हो। वास्तवमा इस्राएलीहरूले यो चाहिँ परमेश्वरको वचन सुनेर आफ्नो प्राण र शरीरलाई वचन अनुसारको व्यवहारमा लगाएर आफैलाई अरू समयमा पर्ने चुनौतीहरू, सङ्कष्टहरूको सामना गर्न तयार पार्ने एउटा अवसर पनि वास्तवमा इस्राएलीहरूले पाएका थिए। अब यहाँ के भयो? यहाँ 4 किसिमको कुरा भएको छ। 1 नम्बर, इस्राएलीहरू कसैले लोभ गरेर धेरै मन्न बटुले, कसैले धेरै मन्न बटुले, केहीले कम बटुले अनि तिनले आफ्नो आफ्नो परिवारमा लगेर त्यसलाई नापे। कुनै कुनै इस्राएली परिवारले लोभ गरेर धेरै मन्न बटुले। कतिपय इस्राएली परिवारहरूले के सम्झे? अब एकजनाले 1 ओमेर बराबर पनि हामी खाँदैनौँ, त्यसैले किन धेरै बटुल्नु, कमै बटुल्छु भनेर प्रति व्यक्ति 1 ओमेरको दरले पनि नबटुलिकन थोरै नै बटुलेर घर गए, आफ्नो आफ्नो पालमा गए। कसैले चाहिँ धेरै धेरै बटुले अनि जब तिनीहरू घर गए, हरेकले घरमा गएर आफूसँग भएको ओमेरले नाप्यो। धेरै बटुल्नेको चाहिँ के भयो? त्यो मन्न घटेर जति हुनुपर्ने त्यति भयो। अब थोरै बटुल्नेले के ठानेका थिए? किन धेरै बटुल्ने, फेरि भोलि बटुल्नु पर्छ, हामी हरेकले 1 ओमेर बराबर पनि खाँदैनौँ, मलाई थोरैले नै पुग्छ भनेर जसले थोरै लगेको थिए तिनीहरूको नि नाप्दा त्यो थोरै मन्न पनि बढेर फेरि 1 ओमेर बराबरै भयो सबैको। यो एउटा पहिलो कुरा थियो। परमेश्वरले यो सानो कुरामा इस्राएलीहरूको प्राण र शरीरलाई अभ्यास गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, लोभ गरेर धेरै बटुल्नेको घटेर ठिक्क भयो, अल्छी मानेर अर्थात् लोभ नगरिकन सन्तुष्टको धन्यवादी आत्माले हामी 1 ओमेर बराबर पनि खान सक्दैनौँ, थोरै लान्छु भन्नेको नि बढेर परिवार संख्या अनुसारै भयो। यो एउटा आश्चर्य कुरा भयो। अनि यसमा 2 किसिमको व्यवहार देखियो। के देखियो? थोरै बटुल्नेहरूलाई दोष देखिँदैन, तिनीहरू चाहिँ धन्यवादी कृतज्ञताको हृदयले लोभ नगरिकन थोरै बटुले, तिनको निम्ति त्यो पुरस्कार ठहरियो। तर धेरै बटुल्नेहरू, चिन्ता फिक्री गर्नेहरू, जसले धेरै बटुलेको थिए अनि तिनले मनमा सोचे, आहा हामीले निकै बटुलेर ल्याएछौँ, ठिक छ, गजब छ, हो कि धेरै नै पकाउने अथवा उबार्ने, अनि त्यो तिनको त्यो घटेर तलै आयो। यो इस्राएलीहरूको सिकाइ भइरहेको थियो। वास्तवमा यसबाट के बुझिन्छ भन्दा इस्राएलीहरूलाई वचनको अनिवार्यता सिकाइँदै थियो। परमेश्वरले उहाँको वचन सत्य हो, उहाँको वचन अपरिहार्य छ, अनिवार्य छ, उहाँले जे भन्नुभयो यदि हामीले विश्वास गर्यौं भने चाहिँ त्यही नै हाम्रो निम्ति हुन आउँछ भन्ने कुरा इस्राएलीहरूले निजी अनुभवबाट, निजी अनुभूतिबाट नै सिकुन् भनेर परमेश्वरले यो अभ्यास गराउँदै हुनुहुन्थ्यो। हो, उनीहरूले वचनमाथि विश्वास गरेर त्यसै अनुसार विश्वास गर्न सिकुन् भन्ने नै परमेश्वरको मुख्य ध्येय थियो। यो पहिलो कुरा भयो। अब म तपाईलाई दोस्रो कुरा भन्छु।
इस्राएलीहरूले राति बेलुका पाल वरिपरि बसेको बट्टाई चरालाई सहजै समाते अनि मानिसहरूले त्यसलाई लगे, भुत्ला भातला पारे, पखाले, काटे अनि मजाले पकाए। अनि कति इस्राएलीहरूले के गरे? त्यसलाई बचाएर राखे, खाइसकेनन्। प्रशस्त खाए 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 खाइसकेनन्। नखाइसकेपछि भाँडामा फेरि भोलि बिहान त बट्टाई चरा पक्रिने होइन, मजाले मासु खाइन्छ भनेर भोलि बिहान पनि बट्टाई चरालाई राखिदिए। अनि भोलिपल्ट के भयो? इस्राएलीको पालबाट कुहिएको मासुको दुर्गन्ध आयो, चारैतिर फैलियो। अनि मूसाले पनि त्यो दुर्गन्ध सुँगे, थाहा पाए। सारा इस्राएलीको पाल गनायो। मूसालाई साह्रै रिस उठ्यो। चर्को रिस उठेको कुरा वचनमा लेखिएको छ। अब यो के भएको थियो? म तपाईलाई एउटा कुरा भन्छु, सिनै पर्वत एउटा उजाड स्थान हो। उजाड स्थानको हावापानी शुष्क किसिमको हुन्छ। शुष्क किसिमको हावापानी भएको ठाउँमा बेलुका पकाएर राखेको मासु लगायतको कुनै पनि खानेकुरा फ्रिजमा नराखिँदा पनि भोलिपल्ट बिहानसम्ममा कुहिने गनाउने हुँदैन। यहाँ वचनमा त लेखेको छ, कुहिएर दुर्गन्ध आयो, त्यसमाथि किरै पर्यो। किरा परेर यस्तिकै हिँड्दै थियो, त्यहाँनिर किरा परेर सलबलाउँदै थियो। यो के भएको वास्तवमा? शुष्क किसिमको हावापानी भएको ठाउँमा यस्तो हुँदैन। नेपालको मकवानपुर जिल्ला चाहिँ धेरै आर्द्र किसिमको हावापानी भएको ठाउँ हो, जहाँ म बसेर यो बाइबल अध्ययनमा तपाईहरुलाई सहायता गरिरहेछु। आर्द्र किसिमको हावापानी भनेको के हो? आर्द्र भनेको ओसिलो, ओस ज्यादा हुने ठाउँ। ओस ज्यादा हुने ठाउँ। ओस ज्यादा हुने ठाउँमा के हुन्छ? ओस ज्यादा हुने ठाउँमा त बेलुका पकाएर राखेको कुनै पनि खानेकुरा भोलिपल्ट बिहान, यो गर्मी मौसममा पनि कुहिएको मलाई थाहा छैन। हुन त हामी फ्रिजहरुमा राख्छौं। नराख्दाखेरि कहिलेकाहीँ भुलिएर हामीले भुइँमै राख्यौं भने पनि त्यो कुहिँदैन, भोलि खानु सकिने अवस्था हुन्छ। भने सिनै पर्वतको यो उजाड स्थानमा चाहिँ शुष्क किसिमको हावापानी थियो। त्यसमाथि परमप्रभु परमेश्वरले बिहान इस्राएलीहरूलाई मन्न दिनको लागि राति चिसो बतास चलाइदिनुहुन्थ्यो र त्यहाँ तुषारो जम्थ्यो। प्रियहरू, त्यो तुषारोको मुनि चाहिँ के थियो? मन्न हुन्थ्यो। अनि राति चिसो हावा बहने, तुषारो पर्ने ठाउँमा बेलुका पकाएको मासु र खानेकुरा भोलिपल्ट गनाउनु अचम्मको कुरा। किरै पर्नु त के हो? त्यो त के हो? तर यो कुरा यहाँ इस्राएलीहरुको लागि हुँदैन। परमेश्वरले यी सबै कुरामा इस्राएलीहरुलाई परमेश्वरले भनेको कुरा चाहिँ मान्नुपर्छ है, विश्वास गर्नुपर्छ है। परमेश्वरको वचनमाथि विश्वास गर्ने अनि व्यवहार गर्नुपर्छ है भन्ने कुरा अनिवार्य रूपमा इस्राएलीहरुले अभ्यास गर्नु होला। हामी सबै मानिसलाई, हामी सबै विश्वासीलाई, सबै अगुवालाई, सबै परिस्थिति, सबै चुनौती, सबै अभाव, सबै संकष्टमा हाम्रो हृदय एक नाश भएर ढुक्क नहोला, ढुक्क नहोस्। हुन आउने घटनाले, हुन आउने नराम्रो कुराले हाम्रो मुटु ढुक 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 गर्दै होस्, तर परमेश्वरको वचन उठाएर भन्दै गर्नुपर्छ। किनभने काम गर्ने हाम्रो शक्ति होइन, काम गर्ने चाहिँ परमेश्वरको शक्ति हो। कतै परमेश्वरको कृपा पर्ने हो कि हामीले विश्वासलाई किन नचलाउने? परमेश्वरले हामीलाई आज्ञा दिनुभएको चाहिँ हाम्रो विश्वास चलाउनु भनेको, वचनमाथि विश्वास गरेर भरोसा राखेर त्यसमाथि व्यवहार गर्नु भनेको। अहिलेको यो माहौलमा, यो अन्धकारको रूढीले पृथ्वीलाई नै कक्र्याइरहेको अवस्थामा तपाई र मलाई अन्धकारको रूढीमाथि विजय पाउने विश्वास चलाउनु झन् कति खाँचो होला। तपाई संक्रमणहरुको बीचमा भएर जानुपर्छ, त्यहाँ काम गर्नुपर्छ। किनभने बजार जाँदा, मानिससँग भेटघाट गर्दा, काम गर्दा हरेक सरोकारमा हामी मानिसहरुसँग छौं। त्यसकारणले तपाई र मैले
अन्धकारको रूढीबाट बाँच्ने बचाइने परमेश्वरको त्यो वचनहरूलाई उठाउँदै गर्नुपर्छ। सबैभन्दा सजिलो उदाहरण भजन सङ्ग्रह 91 को 1 पददेखि तपाईले पढ्नुहोस्। त्यहाँ लेखिएको छ, मेरो नजिकमा 1000 जना दाहिने हाततर्फ 10,000 जना लोटे पनि म सदैव खडा रहनेछु। हो कि यो वचनहरू उठाएर तपाईले आफ्नो निम्ति भन्नुपर्छ। म संक्रमितहरूको बीचबाट जाउँ, संक्रमण भएको ठाउँमै म काम गरौँ, म सुरक्षित छु येशूको नाउँमा। तपाईले भन्नुपर्छ। तपाईलाई कतिपल्ट भन्दा सजिलो लाग्छ? 100 पटक, 200 पटक अथवा 1000 पटक? भन्नुस्। आवाज निकालेर भन्नुस्, मनमनै भन्नुस्, विश्राम गर्दाखेरि भन्नुस्, खाजा खाँदाखेरि भन्नुस्, ढल्केर सुत्दाखेरि भन्नुस्, जतिखेर तपाईलाई फुर्सद हुन्छ उतिखेर भन्नुस्। किनभने हामी त्यो किसिमको परिवेश, वातावरण र चुनौतीहरूको बीचमा भएर हामी गुज्रदै छौं। हामीले परमेश्वरको वचनलाई हृदयमा राखेर मुखबाट निकाल्नु पर्ने हुन्छ, चिन्तन मनन गर्नुपर्ने हुन्छ। हो, त्यही कुरा इस्राएलीहरूलाई परमेश्वरले सिनैको उजाड स्थानमा सिकाउनु भयो। प्रियहरू, त्यतिखेर इस्राएलीहरूले परमेश्वरको वचन सुने, विश्वास गरेनन्, विश्वास पनि गरेनन्, व्यवहार पनि गरेनन्। अनि तिनीहरूले धेरै मासु, धेरै बट्टाई चरा पगडे, भोलि बिहान त चरा आउँदैन, यही मजाले खानुपर्छ भनेर राखे। कुनु मात्रै होइन, किरै पर्यो। यसले के देखाउँछ? परमेश्वरको वचनमाथि तपाईँ र मैले काम गर्नुपर्छ भन्ने कुरा देखाउँछ। परमेश्वरको वचनमाथि तपाईँ र मैले काम गर्नुको अर्थ 12 का 12, 100 मा 100, 1000 मा 1000% हाम्रो हो भन्ने ध्येय धारणाले नगर्नुस्। तर त्यसमाथि परमेश्वरको कृपा ढिलो चाँडो तपाईँ र मैले निश्चय नै पाउँछौँ। किनभने के हुन आउँछ भन्ने कुरा, सम्पूर्ण कुरा चाहिँ परमेश्वरको हातमा छ। तपाईले रोमीको किताबमा पढ्नु भएको होला, परमेश्वरले यसो भन्नुभयो, हुँदै नभएको कुरालाई परमेश्वरले भए जस्तै गरी बोलाउनुहुन्छ र त्यो कुरा हुन आउँछ। यो कुरा सृष्टिसँग गाँसिएको छ। परमेश्वरले पृथ्वी बनाउँदा कहाँबाट डोकोमा माटो, ढुङ्गा, माटो ओसारेर जोड्नु भएको हो र? त्यो कहीँ पनि थिएन। त्यही भएर बाइबलमा लेखिएको छ, रोमीको पुस्तकमा, हुँदै नभएको कुरालाई परमेश्वरले भए जस्तै गरी बोलाउनुहुन्छ र त्यो कुरा हुन आउँछ। तपाईँ र मेरो जीवनमा कैयौं कुराहरू हुँदै नभएका छन्, तर हुनुपर्ने इच्छा तपाईँ र मेरो छ। त्यसै कारण हुँदै नभएको कुरा वा हुनुपर्ने कुरा वा हामीले चुनौती भोगिरहेको कुरा वा हामीले समाधान गर्नुपर्ने कुरा, समस्याहरूको निराकरण गर्नुपर्ने कुराको सम्बन्धमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईको लागि प्रतिज्ञा नै निकाल्नु हो भने कति निकाल्नुहुन्छ, कति निकाल्नुहुन्छ? जबकि 2-3 वटा प्रतिज्ञा नै तपाईँ र मेरो निम्ति काफी छ। तपाईले बाइबलबाट निकाल्नुहोस्, तपाईको लागि वचनहरू निकाल्नुहोस्, लेख्नुहोस्, रट्नुहोस्, मुखस्थ गर्नुहोस्, त्यसलाई प्रार्थनामा भन्नुहोस्, तपाईँ काम गर्दै गर्दा भन्नुहोस्, बाटोमा हिँड्दै गर्दा भन्नुहोस्, नुहाउँदै गर्दा जतिखेर भन्नुहोस्। त्यो चाहिँ प्रतिज्ञाको वचनहरू हामीले उठाउनु पर्छ। अहिले त्यही कुरा इस्राएलीहरूलाई यहाँ सिकाइयो। अब म तेस्रो कुरा भन्छु। तेस्रो कुरा के हो भने परमेश्वरले के भन्नुभयो? अब भोलि चाहिँ विश्राम दिन हो, विश्राम दिन तिमीहरूले पालना गर्नुपर्छ। विश्राम दिनलाई मैले आशिषको दिन र पवित्र दिन बनाएको छु। त्यसै कारण भोलि तिमीहरू उठेर मैदानमा मन्न बटुल्न जाने छैनौ। अनि भोलि तिमीहरूको पालमा बेलुका बट्टाई चराहरू आएर बस्ने छैन। हे इस्राएलीहरू, आज नै भोलिको लागि बटुल, आज नै बट्टाई चराहरू भोलिको लागि पक्र र सबै कुराहरू, खानेकुराहरू तयार गरेर राख। सबै इस्राएलीहरूले त्यो गरे। अनि भोलिपल्ट विश्राम दिन आयो, तिनीहरूको मासुहरू कुहिएन, ताजा रह्यो, तिनीहरूको रोटीहरू कुहिएन, ताजै रह्यो। तर बाँकी दिन के भयो? कुहिने मात्रै होइन, किरै पर्यो। अनि भोलि चाहिँ तिमीहरूले त्यो सबै तयार गर, किनभने भोलि विश्राम दिन हो। परमेश्वरले वचन बोल्नुभयो,
अनि वचन अनुसार केही पनि भएन। यो तेस्रो कुरा के हो? इस्राएलीहरूलाई प्राण र शरीरमा अभ्यास गर्न दिएको कुरा, वचनको अभ्यास। अब म तपाईलाई भन्छु चौथो कुरा के छ? अझै केही इस्राएलीहरू, तीनवटा कुरा घटिसक्दा पनि अझै केही इस्राएलीहरू विश्रामको दिनमा जाउँ हौ बा मन्न पो पराछ कि तिनीहरू बाहिर निस्के अनि उजाड स्थानको मैदानमा गएर मन्न खोजे। त्यहाँ मन्न थिएन, तुसारो मात्रै परेको थियो। अनि केही इस्राएलीहरू बेलुका भएपछि बा आज बटै चरा पा आयो कि भनेर पालको वरिपरि वरपर पनि गए। चौथो पटकसम्म के भयो? इस्राएलीहरू त्यसरी निस्के, तर इस्राएलीहरूले के पाए? परमेश्वरले भने अनुसारै पाए। परमेश्वरले भन्नुभएको थियो विश्राम दिनमा बटै चराहरू र मन्नहरू हुने छैन। केही मानिसहरू गए, तिनले बटै चरा र मन्न पाएन। अर्थात् सिनैको उजाड स्थानमा आएपछि परमेश्वरले इस्राएलीहरूलाई तिनीहरूको आफ्नै प्राण र शरीरको क्षेत्रमा यो चारवटा कुरामा अभ्यस्त बनाउनु भएको थियो, ताकि यो एउटा ठुलो अभाव, चुनौती, समस्याको बिन्दुमा आइपुगेका इस्राएलीहरूले परमेश्वरको वचन अनुसार उनीहरूको आफ्नै शरीरले काम गरेर सहभागी भएर यो कुरा थाहा पाएर फेरि अगाडि गइसकेपछि पारानको उजाड स्थान कादेश बर्ने भन्ने ठाउँमा आइसकेपछि फेरि यसरी नै परमेश्वरको वचन उनीहरूलाई दिए अनुसार, प्रतिज्ञा गरिए अनुसार उनीहरू कनान देशमा गएर आक्रमण गरून् र त्यो देशलाई अधिकार गर्नुन्। त्यो कुराको तयारीको निम्ति परमेश्वरले यी इस्राएलीहरूलाई वचनमाथि विश्वास गर्ने र व्यवहार गर्ने सैन्य अभ्यास गराउनु भएको थियो। हो, जब इस्राएलीहरूले यो सैन्य अभ्यास पाए अनि यो सैन्य अभ्यासमा के भयो? ती इस्राएलीहरू अभ्यस्त भए, तिनीहरूले ती कुराहरूलाई थाहा गरे। अब हामीले देख्छौं कि पारानको उजाड स्थानको कादेश बर्नेमा इस्राएलीहरू मध्ये जसले जे विश्वास गरेका थिए, जे स्वीकार गरेका थिए, तिनीहरू सबैलाई त्यस्तै नै पूरा भएको थियो। परमेश्वरले इस्राएलीहरूलाई यो ठाउँमा यति धेरै अभ्यास गराउनु भएको भए पनि यिनीहरूले त्यो कुरालाई बिर्से, आफैले गर्नुपर्ने अवस्था आएको हुँदा बिर्से। अनि गन्ती 14 अध्यायको 11 र 12 पदमा परमेश्वरले के भन्नुभयो? मैले गरेको काम देखेर पनि यिनीहरूले मलाई कतिसम्म तिरस्कार गर्न सकेको, म यी सबै मानिसहरूलाई अब रूढीले मारिदिन्छु र म चाहिँ तँबाटै भनेको मूसाबाटै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउँछु। परमेश्वरले यो निर्णय मूसालाई सुनाइदिनु भयो, किनभने यिनीहरूलाई यति धेरै शरीर र प्राणमा अभ्यास गराउँदा पनि, तालिम दिँदा पनि यिनीहरूले यहाँ आएपछि फेरि प्रभुलाई चाहिँ यिनीहरूले इन्कार गरेको थिए। अनि 13 र 19 पदमा हामीले बाइबल पढ्दा थाहा पाउँछौं मूसाले ठुलो अन्तर्विन्ती गर्नुभयो। मूसाले एउटा वकिलको हिसाबले पनि परमेश्वरले भनेकै वचनलाई नै मुख्य मुद्दा बनाएर, परमेश्वर प्रभु तपाईले यसो भन्नुभएको छ, तपाईले यी जातिहरूलाई नाश नगर्नुहोस्, तपाईले यिनीहरूलाई यसो नगर्नुहोस् भनेर ठुलो अन्तर्विन्ती गर्नुभयो। उहाँले के भन्नुभयो भन्दा, मिश्र देशबाट तपाईले आफ्नो ठुलो शक्ति देखाएर यो जातिहरूलाई यो देशमा ल्याउनु भयो। अहिले यिनीहरू कादेश बर्नेमा छन्। अनि दिनमा चाहिँ तपाई बादलको खाँबो हुनुभयो, रातमा यी मानिसहरूको निम्ति आगोको खाँबो भएर यति लामो बाटो तपाईले डोर्याएर ल्याउनु भयो।
अनि तपाईलाई यी जातिहरूले इस्राएलीहरूले मात्रै होइन, हामीले पार गरी आएका देशका जातिहरूले तिनीहरूका राजाहरूले पनि तपाईको त्यो ठुलो शक्तिलाई देखे अनि तपाईको कारण तिनीहरू भयभीत भए। अनि कति ठाउँमा इस्राएलीहरूलाई त्यो जातिका मानिसहरूले असल व्यवहार गरे, किनभने परमेश्वरको त्यो सामर्थ्यलाई तिनीहरूले आम्ने सामने देखेको हुनाले। इस्राएली जाति हेर्दा चटाक चिटिक परेको कुनै रवाफिलो देखेर होइन, तर परमेश्वर उनीहरूसँग हुनुभएको देखेर तिनीहरू नम्र भए त्यो जमानामा, हो कि। अनि मूसाले यो भन्नुभयो, परमेश्वर तपाईले यस्तो संरक्षण गरेर ल्याउनु भएको जातिलाई तपाईले नमार्नुहोस्। यदि तपाईले यी सबैलाई मार्नुभयो भने त जाति जाति र राजाहरूले के भन्ने छन्, परमप्रभुले प्रतिज्ञा गरेर दिन्छु भनेको देश त्यो कनान देश दिन सक्नु भएन, त्यसैले इस्राएलीहरूलाई लगेर उजाड स्थानमा मारिदिनु भएछ भनेर ती जाति र राजाहरूले भन्ने छन्। कृपया बिन्ती छ तपाईले यिनीहरूलाई बचाउनुहोस्। अनि मूसाले अझै वकिलको हिसाबले तर्कहरू दिनुभयो। के भन्नुभयो, परमप्रभु तपाईले भन्नुभएको छ रिस गर्नमा तपाई धैर्यवान हुनुहुन्छ, अति करुणामय हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्ने तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाको अपराधको सजाय तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। तपाई अति करुणामय हुनुहुन्छ, रिस गर्नमा धैर्यवान। तपाईले नै यो भन्नुभएको हो। बिन्ती छ तपाईको महान करुणा अनुसार मिश्रदेखि अहिलेसम्म क्षमा गर्नुभए झै यी मानिसहरूलाई फेरि पनि क्षमा गरिदिनुहोस्। मूसाले एकदमै अन्तर्बिन्ती पुकार गर्नुभयो। अनि मूसाको यो अन्तर्बिन्ती सुनेर परमेश्वरले बोलिसक्नु भएको कुरालाई परमेश्वरले यहाँनिर बदलिदिनु भयो। प्रिय, तपाईं र मैले गर्ने अन्तर्बिन्तीमा सायद मूसाले गरे जस्तै परमेश्वरले लिइदिनु भयो भने हाम्रो परिस्थितिहरू चुनौतीहरूमा कति फरक पर्न आउँछ। हामीलाई सिकाइको निम्ति यो उदाहरण। हामी पनि अहिले अभ्यासमा छौँ। तपाईं म हाम्रो मण्डली, हाम्रा अगुवाहरू, गुरुबाहरू, हामी सबै नै परमेश्वरको वचनलाई विश्वास गर्ने, विश्वास अनुसार व्यवहार गर्ने अनि परिणाम प्राप्त गर्ने अभ्यासमा छ। यो स्वयंमा एउटा अभ्यास हो। अनि परमेश्वरले भन्नुभयो, ठिकै छ, तिमीले भन्यौ, म त्यसै गर्छु। अब म तपाईहरुसँग प्रियहरू नेतृत्वको बारेमा अलिकति मलाई कुरा गर्नु मन लाग्यो। हामीले थाहा पाइरहेछौँ 400 वर्षको दासत्वबाट इस्राएलीहरूलाई छुटकारा गराएर ल्याउने काममा मानविकी नेतृत्व व्यवस्थापनको काम मूसाले गर्दै हुनुहुन्छ, मूसा र हारूनले। अब मूसाको बारेमा हामीले अलिकति ध्यान दियौं। त्यो हाम्रो निम्ति धेरै नै अहिलेको सन्दर्भमा र सबै समयको सन्दर्भमा त्यो उपयुक्त छ भन्ने म ठान्छु। अब यहाँ केही हेरौं है। हाम्रो सम्पूर्ण वातावरण कस्तो छ भन्दाखेरि पाप, अनि हामी मानिसहरू छौं, अनि पापको व्यवस्था हामी मानिसहरू, परमेश्वरको व्यवस्था हामीमा छ। अनि पाप र परमेश्वरको व्यवस्थाको बीचमा जो हामी छौं एउटा विरोधाभासले काम गरिरहेको हुन्छ। विरोधाभासको परिस्थितिले, अवस्थाले हामीमा काम गरिरहेको हुन्छ। अनि त्यो विरोधाभासको परिस्थिति र अवस्थामा परमेश्वरको इच्छा अनुसार कामलाई अगाडि बढाउनु चाहिँ के हो? अगुवाई गर्नु चाहिँ के हो? नेतृत्व हो। प्रियहरू, अर्थात् हामी हाम्रै जीवनको नेतृत्व, हामी हाम्रै मण्डलीको नेतृत्व, हाम्रो समुदायको नेतृत्व, अनि समुदाय ख्रिस्चियन समुदाय मात्रै नभएर सबै जात जाति धर्म सम्प्रदायका मानिसहरूको सामाजिक, राजनैतिक, आर्थिक, कुनै पनि व्यवसायिक किसिमको नेतृत्वमा हामी सबै नै छौं। अब यहाँ मूसालाई हेर्नु अलिकति हाम्रो निम्ति
बढी श्रेयस्कर लाभदायक हुन सक्छ। यही घटनालाई लिएर हामी हेरौं, धेरै ठूलो क्षेत्र नलिउँ अहिले, यहाँ मोसा कस्तो प्रकारले देखा पर्नु भएको छ भन्दा कादेश बर्नेमा जब इस्राएलीहरूले मोसा, हारून, यहोशू र कालेबमाथि ढुङ्गा उठाए, अनि यसको अर्थ के थियो? आत्मिक विचारमा, आत्मिक रीतिले ती इस्राएलीहरूले आफ्नो अगुवाहरूलाई मारे, हत्या गरे। आत्मिक रीतिमा हत्या भइसक्यो। भौतिक रीतिमा हत्या भएन, किन? इस्राएलीहरूको कारण होइन, परमेश्वरको कारण। परमेश्वरले आफ्नो महिमाको बादल त्यहाँ ल्याउनु भयो र महिमाको बादलले मानिसहरूमा जुन भय, त्रास, कम्पायमान सञ्चार गर्यो, त्यसको कारण पो मोसा, हारून, यहोशू र कालेब मरेनन् त। तर इस्राएलीहरूको आँखामा उनीहरू मरेकै हो। हेर्नुहोस्, यो कुरा मोसाले भोगेको उहाँ एउटा नेता हुनुहुन्थ्यो, अगुवा हुनुहुन्थ्यो। आजको भाषामा भन्ने हो भने नेता। यहाँ अब केही कुराहरू हामी देख्छौं। मोसा मारिएका थिए, तर मोसाले के गरे? सारा इस्राएलीहरूलाई क्षमा दिनुभयो। मोसा मारिसकेको थिए, मोसाले सबैलाई क्षमा दिनुभयो। मोसासँग हारून, यहोशू, काले पनि मारिएका थिए। मोसा स्वयं मारिएका थिए, तर मार्नेहरूलाई मोसाले क्षमा दिनुभयो। हेर्नुस् है, अब यो म विरोधाभासको कुरा गर्दैछु। आज हामी पनि नेतृत्व गरिरहेको छौं, हामी परमेश्वरको कामको अगुवाई गर्छौं, अनि पृथ्वीमा भएका विभिन्न पेशा, व्यवसाय, योजनाहरूको कामको हामी नेतृत्व गर्छौं। अनि त्यो नेतृत्व गर्ने कुरासँग हाम्रो आत्मा विचार, हाम्रो आत्मिकी क्षेत्र र हाम्रो हामीले लिने निर्णयहरू, हामीले गर्ने कुराहरूको त्यो विरोधाभास, त्यो अवस्था के छ भन्ने कुरा मोसाले देखाउनु भएको नेतृत्वको त्यो नमुनासँग हामी अलिकति सरोकार राखौं। अब मोसा मारिएका थिए, मार्नेहरू सबैलाई मोसाले क्षमा दिनुभयो। त्यो क्षमा पनि कस्तो क्षमा भन्दा सक्रिय क्षमा। मोसा चाहिँ एउटा कुशल वकिलको हिसाबले खडा भएर परमेश्वरले बोलिसक्नु भएको वचनहरूलाई बुदाको रूपमा पक्रेर, किन पक्रिनु भन्दा आफ्नो पक्ष बलियो बनाउनु अनि विपक्षलाई हराउनु। यहाँ विपक्ष हराउनु भनेको कुन पक्ष थियो भन्दा परमेश्वरले जुन निर्णय दिनुभएको थियो त्यो विपक्ष थियो। हेर्नुहोस्, सरकारी पक्ष भन्दिउँ न त्यसलाई। परमेश्वरले के भन्नुभएको थियो? मैले यिनीहरूको निम्ति गरेको काम, यति लामो समयदेखि गरेको काम देखेर पनि यिनीहरू कसरी मेरो विरुद्धमा जान सके, उठ्न सके, यति तिरस्कार गर्न सके, यिनीहरू सबैलाई म रुडीले मारिदिन्छु। प्रभुले भन्नुभयो, त्यो निर्णय थियो। त्यो निर्णयलाई उल्टाउन मोसाले परमेश्वरकै अरू वचनहरूलाई पक्रेर पक्षलाई हराउनु भयो। भनेपछि मोसाले जुन क्षमा दिए त्यो के थियो? सक्रिय क्षमा थियो प्रियहरू, एकदमै सक्रिय क्षमा। त्यस्तो सक्रिय क्षमा कुशल वकिलको वकालतले मात्रै लामो समयमा ल्याउन सक्छ, सहजै ल्याउन सक्दैन। हो कि? मोसाले चाहिँ सक्रिय क्षमा दिनुभयो। अर्को बुँदा हेरौं, आफ्नो नाउँ, वंशको जाति चलाउने अवसर मोसाले पाएका थिए। बडा मजाको कुरा यहाँ छ। परमेश्वरले के भन्नुभयो? म तँबाटै यिनीहरू भन्दा शक्तिशाली र नयाँ जाति खडा गर्छु। मोसाले कति ठुलो अवसर पाएको, आफ्नो नाम राख्ने, आफ्नो वंशको नाम चलाउने, आफ्नो जातिको नाम चलाउने। हेर्नुहोस्, सायद सुसमाचारको इतिहासको कथै बदलिने थियो। अब्राहमबाट आएको वंश होइन, मोसाबाट आएको वंशबाट अहिलेको समयको तपाईँ र मैले आशिष पाउँथ्यौँ होला सायद। अहिले हामी चाहिँ चुनिएको राजकीय वंश अब्राहमबाट आशिष पाएका हामी मानिसहरू हौं, परमेश्वरको छोराछोरीहरू हौं, करार अनुसार, प्रतिज्ञा अनुसार, शरीर अनुसार होइन। मोसाले आफ्नो नाउँ र आफ्नो वंशको नाउँ चलाउने यो मौका पाउनु भएको थियो।
तपाईँ र म अगुवाहरू हौं, हाम्रो भित्री ध्येय कहाँनेरि छ? हामी आफ्नो नाम चलाउन चाहिरहेको छौं अनि कुन प्रकारले चलाउन चाहिरहेछौं अथवा चाहेका छैनौं? हामीले गरेको कामले हाम्रो परमेश्वरको महिमा मानिसहरूको बीचमा हुन्छ कि मानिसहरूले तपाईँ र मलाई सम्झिन्छन्? हाम्रो काम सबै भइसक्दा मानिसहरूले कसलाई चिन्छन्? हामी हाम्रो परमेश्वरको महिमा राख्न गइरहेको छौं कि महिमा रहनु भनेको मानिसहरूले व्यवस्थाको कुरा सिक्नु। तपाईको सिंगो जीवनबाट मानिसहरूले व्यवस्थाको केही कुराहरू सिक्नु पर्ने हुन्छ। जब व्यवस्थाको कुराहरू मानिसले सिक्छन्, विश्वासको कुरा सिक्छन्, परमेश्वरको राज्य व्यवस्थाको कुरा सिक्छन् भने तपाईको सिंगो जीवन जियाइ र तपाईको नेतृत्वले केही कुरा छोड्यो। तपाईले आफ्नो नाम राख्नु भएन, तर परमेश्वरको नाम त्यहाँ रह्यो। तर यदि हामीले आफ्नो नाम राख्यौं भने परमेश्वरको त्यो कुरा फेरि आउने पुस्ताहरूले त्यसलाई पछ्याउँदैन। तिनीहरूले सम्झिन्छन् फलना बहादुर मान्छे हो, बाठो मान्छे हो, ठुलो प्रगति गर्यो, उन्नति गर्यो। हामी बहादुर हुन, बाठो हुन, उन्नति गर्न र आफ्नो नाम राख्न लागिरहे छौं कि छैनौं? हाम कुनै पनि के काम होइन, जेसुकै काम होस् कसरी गर्छौं भन्नेमा छ। यहाँ चाहिँ परमेश्वरको सरकार कुनै पनि काम हामी कसरी गर्छौं भन्नेमा छ। जसरी गर्छौं त्यसले या त हाम्रो नाम राख्छ या हाम्रो परमेश्वरको महिमा गर्छ। यो दुईटा कुरा हुन्छ। अब तेस्रो कुरा हेरौं। मूसाले आफ्नो नाम र वंशको नाम चलाउने मौका पाउनु भएको थियो, त्यो उहाँले छोडिदिनु भयो। अब तेस्रो कुरा हेरौं। परमप्रभुको नाउँको ख्याति अन्य जातिहरू र परमेश्वरको राज्य कायम राख्नको लागि नाम कायम राख्ने कुरा स्वयं परमेश्वरले सोच्नु भएको थिएन, तर परमेश्वरको नाम उहाँको महिमा रहोस् भन्ने कुरा मूसाले सोचेको बुझ्यो। किन प्रभुले के भन्नुभयो? यो जातिलाई म नाश गरिदिन्छु, रूढीले तँबाट नयाँ जाति, यिनीहरू भन्दा शक्तिशाली जाति खडा गर्छु भन्नुभयो। यसो भन्दै गर्दा परमेश्वरले के सोच्नु भएको थिएन? इस्राएलीहरू 400 वर्षको दासत्वबाट छुटकारा गराएर त्यहाँसम्म आएको, अनि अब्राहम, इसाक, याकुब हुँदै इस्राएलीहरू 70 जना मिश्रमा गएको, मिश्रमा इस्राएलका युसुफले बनाउनु भएको त्यो महिमाको, परमेश्वरको राज्यको त्यो महिमाको कुराहरू उहाँले बिर्सिनु भएको, उहाँले त्यतिखेर सम्झिनु भएको थिएन। उहाँले आफ्नो नामैले बिर्सिनु भएको थियो परमेश्वरले। तर मूसाले सम्झिरहेका थिए। मूसाले के भने? तपाईको नाउँको महिमा पृथ्वीको जाति जाति राज्य राज्यमा जो रहेको छ, बिन्ती छ यो नाउँलाई कायम राख्नुपर्छ, तपाईले यो नगर्नुहोस्। मूसाको हृदयमा के थियो? परमेश्वरको नाउँको महिमा जाति जातिमा रहिरहोस् भन्ने। अर्थात् परमेश्वरको राज्यको सुसमाचार प्रति मूसाको सोच विचार के थियो? सर्वाङ्गीन किसिमको थियो। अहिले हामी सबैले सुन्छौं, हरेक देशको सरकारले भनेको छ विकास भनेको के हो? सर्वाङ्गीन विकास हो कि होलिस्टिक डेभलपमेन्ट, सर्वाङ्गीन विकास, आत्माको, शरीरको सबै पक्षको विकास भनेर भनिएको छ। हो, मूसा त्यस्ता अगुवा थिए, त्यस्ता नेता थिए जसले परमेश्वरको राज्यको सुसमाचारको सर्वाङ्गीन पक्षहरू कायम रहोस् भन्ने उनी चाहन्थे। परमेश्वरको महिमा हराउनु हुँदैन भन्ने चाहन्थे। मूसाको नेतृत्वले यो कुराहरूलाई राखेको थियो। अब हामी चौथो कुरा हेर्नेछौँ। परमेश्वरको वचनको वैधानिक कानुनी दाबी मूसाले आफ्नो लागि नभएर आफैलाई मार्नेहरूको हितको पक्षमा गरे। कति मजाको कुरा हेर्नुहोस्, यो बडा मजाको कुरा हो। परमेश्वरको वचनमा मानिसहरूको निम्ति जे पनि प्रतिज्ञाहरू थियो अनि एकदमै आलोच्य परिस्थितिहरूमा परमेश्वरको त्यो करुणा अनि परमेश्वरको रिस नगर्ने, धैर्य गर्ने जो कुरा थियो, परमेश्वरले भन्नुभएको थियो,
ती कुराहरूलाई परमेश्वरको वचनमा भएको शक्तिको कुराहरूलाई, प्रावधानको कुराहरूलाई, हकको कुरालाई, अधिकारको कुरालाई मूसाले आफ्नो निम्ति दाबी गरेन। तर कसको निम्ति दाबी गरे? जसले उहाँलाई मारेका थिए तिनको निम्ति दाबी गरे। यसरी हेर्दै जाँदाखेरि, मनन गर्दै जाँदाखेरि मलाई लाग्छ येशू ख्रीष्टको एउटा रूप पुरानो समयमा मूसा हुनुहुन्थ्यो। येशू ख्रीष्टको एउटा रूप मूसा हुनुहुन्थ्यो। अनि मूसाले जसरी नेतृत्व गर्नुभयो त्यो नेतृत्वमा तपाईं र मैले गर्ने अगुवापन, तपाईं र मैले गर्ने पुजारीगिरीको काम, तपाईं र मैले गर्ने सेवकाईको काम। सेवकाई भन्नाले तपाईं कुनै देशको सांसद हुनुहुन्छ, नेपालको सांसद हुनुहुन्छ वा नगरपालिकाको नगरपिता हुनुहुन्छ, त्यो पनि सेवकाई, त्यो सेवकाई हो। सेवकाई भन्नाले यहाँ खाली ख्रिस्चियन नाम झुन्डिएको कुनै कामको बारेमा मात्रै म भनिरहेको छैन। तपाईं अधिकारीहरूको अधीनमा काम गर्ने सिपाही हुनुहुन्छ, त्यो सेवकाई हो। तपाईंले गर्ने कामले परमेश्वरको राज्यको सुसमाचार त्यो क्षेत्रमा हुनुपर्छ। यहाँ मूसा हातमा पर्चा बाँडेर अन्य जातिहरूलाई कुनै पर्चा लिएर हिँडिरहेका थिएनन्, तर मूसाले परमेश्वरको राज्यको सबैभन्दा ठुलो सुसमाचारको काम गरिरहनु भएको थियो। हरेक समय, परिस्थिति, देश, काल, अवस्थामा सुसमाचारको काममा प्रशस्त तपाईं र मैले गन्न नसकिने विविधताहरू हुन सक्छन्, हुन्छ पनि, किनभने परमेश्वरको कुरा र परमेश्वरको राज्यको अन्त्य चाहिँ कहिल्यै पनि छैन। त्यसो हुँदाखेरि तपाईं र मैले जे गरिरहेछौँ, जो सेवकाई गरिरहेछौँ हो कि, त्यो सेवकाईमा तपाईं र मेरो निम्ति मूसाको नेतृत्वको यो नमुना, यो ढाँचा आज तपाईं र मैले अपनाउन जरुरी पर्ला कि भन्ने कुरा यहाँ आउँछ। अब म तपाईंलाई यस भागको अन्तिम कुरा भनिदिन्छु। गन्ती 14 अध्यायको 26 देखि 38 पदमा के बताइएको छ भन्दाखेरि इस्राएलीहरूले कादेश बर्नेमा 10 जना गुप्तचरहरूले ल्याएको कुरा सुने अनि 2 जना गुप्तचरहरूले ल्याएको कुरा सुने र त्यहाँ परमेश्वरको वचनमाथि उनीहरूले विश्वास गरेनन्। परमेश्वरको वचनमाथि विश्वास गरेर व्यवहार गर्न उनीहरू तयार भएनन्। तर परमेश्वरकै अगुवाहरूलाई उनीहरूले मारे। आत्मिक रूपमा उनीहरूको तरिकाले मारिसकेकै हो, तथापि परमेश्वरको कुराले मात्रै उनीहरू बाँचे। यदि परमेश्वरको कुरा त्यहाँ नआएको भए उनीहरू मारिएकै हुन्। अब यहाँ मुख्य 2टा कुरा इस्राएलीहरूले विश्वास गरेको कुरा 2टा थियो। एउटा के थियो? तिनीहरूले भनेको थिए कि हामी सबैजना कनान देशमा मर्ने छौं, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो श्रीमतीहरू, छोरीहरू, छोराहरू, बालबालिकाहरूलाई तिनीहरूले पक्रेर बन्दी बनाउनेछन्। यो 2 किसिमको विश्वास इस्राएलीहरूले गरेको विश्वास हो। मूसा, हारून, यहोशू र कालेबले यो विश्वास गरेनन्। मूसा, हारून, यहोशू र कालेबले बाहेक सबै इस्राएलीहरूले यो 2 कुराको विश्वास गरे। अनि परमेश्वरले भन्नुभयो, यिनीहरूले मैले सुन्ने गरी जे कुरामा विश्वास गरे र यिनीहरूको मुखबाट जे स्वीकार गरे यिनीहरूलाई त्यही हुनेछ। अनि त्यही नै भयो। 10 जना गुप्तचरहरूले के भनेको थिए? हामी मर्छौं त्यहाँ जाँदा भने। रुडी आएर 10 जना मरे। अनि जो इस्राएलीहरूले हामी पक्राउ खानेछौं, हामी मर्नेछौं, तर हाम्रा श्रीमतीहरू, छोरीहरू, छोराहरू, बालबालिका लुटस्वरूप पक्रिनेछन् भनेको थिए। अनि परमेश्वरले भन्नुभयो, यिनीहरू हामी मर्छौं भनेको हुनाले यिनीहरू मर्छन् नै। अनि तिनीहरू रुडीले मरे। तर तिनीहरूले जसलाई पक्रिनेछन्, लुट स्वरूप लिइनेछ भनेको थिए, तिनीहरूलाई प्रभुले के भन्नुभयो? यिनीहरू चाहिँ 40 वर्षसम्म
यो पारानको उजाड स्थानमा गोठाला भएर भौतारिने छन्। यिनीहरूको उमेर पनि पुग्नेछ, यिनीहरू फेरि कनान देशमा म लानेछु। अनि ती जो 20 वर्ष मुनिका थिए केटाकेटीहरू, तिनीहरू सबै त्यो 40 वर्षसम्म त्यहाँ बालबालिकाहरू 40 वर्षसम्म गोठाला भएर घुम्दाखेरि तिनीहरू वयस्क उमेरका भए अनि उनीहरू प्रतिज्ञाको देश कनान देशमा प्रवेश गरे। तर जसले हामी मर्छौँ भनेको थिए तिनीहरू त्यहीँ भौतारिएर बिस्तारै बिस्तारै रूढीले मरे। अर्थात् यहाँ के छ भन्दाखेरि परमेश्वरको वचन छ अनि वचनमाथि विश्वास छ अनि विश्वास अनुसारको व्यवहार छ अनि त्यसपछि परिणाम छ अर्थात् फल। वचनमा हामीले विश्वास गर्नुपर्छ, व्यवहार गर्नुपर्छ अनि हामीले फल पाउँछौँ। गन्तीको पुस्तकमा दिएको यो इतिहास, यो घटनाक्रम चाहिँ वचन, विश्वास र व्यवहारको अत्युत्तम नमुना हो। हुन त यस्तो नमुनाहरू बाइबलमा थुप्रै नै छ। हामी कतिपय विश्वासीहरूको जीवनमा छ, कति गवाहीहरूमा छ। तथापि आज मैले तपाईलाई यो गन्तीमा भएको वचन, विश्वास र व्यवहार सम्बन्धी अध्ययनहरू प्रस्तुत गरे। यो अध्ययनलाई अहिले हामी यही नै राख्नेछौँ। यसपछि यो विश्वासीको अधिकार सम्बन्धी यो वचनहरूलाई यही अन्त्य गर्छौँ, यतिसम्म नै। फेरि यसपछि अब आउने दिनहरूमा म अन्य विषयहरूमा तपाईहरुसँग केही बाइबलीय विषयवस्तुहरू प्रस्तुत गर्नेछु। आउनुहोस् हामी आज प्रभुलाई धन्यवाद दिएर आजको अध्ययनलाई समापन गर्नेछौँ। पिता, धन्यवाद दिन्छौँ तपाईले हामीलाई वचनमाथि विश्वास गरेर व्यवहार गर्दा हामीले तपाईको फल प्राप्त गर्नेछौँ भन्ने कुराहरू तपाईको वचनबाट सिकाउनुभयो। त्यो वचन जो शताब्दीऔं अगाडि इस्राएलीहरूको जीवनमा थियो र अहिले हाम्रो जीवनमा पनि छ। हामी पृथ्वीभरिका मण्डलीहरू, नेपाली मण्डलीहरू, सबै जात जाति र भाषाभाषीका मण्डलीहरूमा तपाईको विश्वासलाई हामी अभ्यास गरिरहेछौँ। हामी सबैमाथि तपाईको कृपा र दया भएको हुँदा तपाईलाई महिमा दिन्छौँ। प्रभु, राज्य, पराक्रम र महिमा सदा सर्वदा परम प्रभुको येशूको नाममा माग्दछौँ। आमेन।